रवि लामिछानेले चुनाव जितेपछि यति बेला पुरै चितवन उत्साहित बनेको छ। यसो त चितवन मात्र होइन, पुरै देश उत्साहित बनेको छ। जनताले निकै रुचाएका नेताका रूपमा स्थापित रवि लामिछाने निर्वाचित भएसँगै चितवनमा मात्र होइन, रवि लामिछानेका समर्थकले देशभर खुसियाली मनाएका छन्। रवि लामिछानेले यति राम्रो मत ल्याउनुका कारण के हुन् त? के अब फेरि मन्त्री बन्लान्? के रवि अब फेरि सरकारमा जालान्? यी लगायतका घटनाक्रम, चुनाव समीक्षा र विश्लेषण सहित अबको प्रस्तुति सहकर्मी सुदर्शन श्रेष्ठबाट। नमस्कार, निर्वाचन विशेष लाइभमा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। अहिले चुनावी माहौल चाहिँ यति बेला देशभर उपनिर्वाचनको सरगर्मी बढेका बेलामा अहिले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डाक्टर स्वर्णिम वाग्ले विजयी भइसक्नु भएको छ एकदमै भारी मतान्तरले। र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पनि रवि लामिछानेको जित भइसकेको छ, वा विजयी भइसक्नु भएको छ। अघिल्लो निर्वाचनको भन्दा पनि अझ धेरै फराकिलो मतान्तर सहित चाहिँ उहाँले यसपटक पनि प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा जित हासिल गरिसक्नु भएको छ भने बारामा चाहिँ अहिलेसम्मका लागि चाहिँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अग्रस्थानमा देखिनु भएको छ। यी समग्र विषयवस्तु, यी समग्र उपनिर्वाचनका विषयमा आज हामी निर्वाचन विश्लेषण गर्ने प्रयासमा छौँ र समग्र उपनिर्वाचनको अवस्था, विभिन्न उम्मेदवारहरूको अवस्था र राजनीतिक अबको यात्रा कता जान्छ लगायतका विषय प्रसङ्गमा हामी संवाद गर्ने प्रयासमा छौँ। र हामीसँग प्रत्यक्ष संवादमा जोडिनु भएको छ सहकर्मी सुरज प्याकुरेल। सुरजजी, सुनिरहनु भएको छ? हजुर सुदर्शनजी, जस्तो रवि लामिछानेको अहिले जित विजय भइसकेपछि पनि अहिले पछिल्लो समय उहाँले जसरी योभन्दा अघिल्लो पटकको निर्वाचनमा जुन मतान्तर सहित विजय हासिल गर्नु भएको थियो, अहिले त्यो भन्दा पनि एकदमै झन धेरै चाहिँ फराकिलो मतान्तरले जित हासिल गर्नु भएको अवस्था छ। उहाँले अहिलेको निर्वाचनमा, अहिलेको यो विशेष गरी उपनिर्वाचनमा यति धेरै मत ल्याउनुको पछाडिका कारण वा यो एकदमै फराकिलो मतान्तर बढाउनुका कारण चाहिँ के छन्, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? धन्यवाद सुदर्शन। पक्कै पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका चितवन क्षेत्र नम्बर 2 बाट रवि लामिछाने भारी मतान्तरका साथमा विजय भइसक्नु भएको छ। र तपाईले सोध्नु भएको जुन प्रश्न छ यो निकै नै एउटा चर्चाको विषय पनि बनेको छ कि जसरी अघिल्लो पटक रवि लामिछानेले चुनाव जित्नु भएको थियो, त्यहाँभन्दा बढी मतान्तरका साथमा रवि लामिछानेले चुनाव जित्नु भएको छ। यसका विभिन्न कारणहरू औल्याउन सकिन्छ सुदर्शन। यति बेला जसरी रवि लामिछानेलाई चौतर्फी रूपमा आक्रमण भयो, जताततैबाट उहाँलाई आक्रमण भयो, जताततैबाट उहाँको विरोध गर्नका लागि मानौ राज्य नै लागे जसरी उहाँमाथि आक्रमण भयो। चौतर्फी रूपमा यो आक्रमण भइसकेपछि जनता जसले यो आक्रमणलाई वा रवि लामिछानेलाई गरिएको यो आक्रमणलाई नजिकबाट निहालिरहेका थिए, उनीहरूले पनि रवि लामिछानेको जितको कुनै विकल्प छैन वा रवि लामिछानेको अब विकल्प छैन भन्ने निष्कर्षका साथमा रवि लामिछानेलाई भोट हालेको देखिन्छ। अब यो निर्वाचन क्षेत्रमा चाहिँ विशेष गरी रवि लामिछाने जित्ने केही मुख्य कारणहरू देखिन्छ। सुरुमा त रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंको तयारी निकै राम्रो थियो। जनताका घर घरमा पुगेर, जनताका दैलो दैलोमा पुगेर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा घर दैलो अभियान चलाएको थियो, त्यसले रवि लामिछानेलाई भोट दिनुपर्छ वा एकपटक रवि लामिछानेलाई भोट दिनुपर्छ वा अघिल्लो पटक मैले रवि लामिछानेलाई भोट दिन पाइन, यसपालि चाहिँ दिनुपर्छ भन्ने खालका त्यहाँ जनताको अभिव्यक्ति थियो र त्यही कारण पनि रवि लामिछानेलाई भोट बढी आयो। अर्को कारणको विश्लेषण गर्दा सुदर्शन, जस्तो कहिलेकाहीँ चाहिँ कसैप्रति गरिएको नकारात्मक टिप्पणीले चाहिँ जनतामा सेन्टिमेन्ट हाबी हुन्छ वा भनौँ जनतालाई चाहिँ झन् रवि लामिछानेप्रतिको सेन्टिमेन्ट बढाएको जस्तो देखिन्छ। केही समय अगाडि माओवादी केन्द्रकी नेत्री भनौँ वा भरतपुर चितवनकी मेयर रेणु दाहालले भोट आकाशबाट खस्छ र भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। रवि लामिछानेको चर्को विरोध गर्नुभएको थियो। रवि लामिछानेको नागरिकता वा पासपोर्टप्रति प्रश्न उठाउनु भएको थियो। यो प्रश्नका कारण पनि त्यहाँका जनताहरूलाई कति खेदेको एउटा मान्छेलाई यो हदसम्म खेदेर के पाइन्छ भन्ने लगायतको भावना पनि जनतामा आयो र यस कारण पनि विगतमा नेपाली कांग्रेसलाई भोट हालेका वा नेकपा माओवादी केन्द्रलाई भोट हालेकाहरूले पनि घन्टीमा भोट हालेको देख्न सकिन्छ। अर्को चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका
पूर्व सांसद भनौँ समानुपातिक तर्फका पूर्व सांसद ढाका कुमार श्रेष्ठको जुन अडियो प्रकरण आयो, उनले मन्त्री बन्नका लागि भनेर जसरी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको वा डिल गरेको अडियो बाहिर आयो, यो अडियोलाई लिएर उनले 72 घण्टामा अनुशासन समितिको प्रतिवेदन र केन्द्र कमिटीको निर्णय गरेर ढाका श्रेष्ठलाई जुन कारबाही गरे वा रवि लामिछानेका तर्फबाट जुन खालको तदारुकताका साथ यो कारबाही भयो, यसले पनि रवि लामिछानेले त गर्ने रहेछन् वा उनले त भनेको कुरा गर्ने रहेछन्, भनेको कुरा पुरा गर्ने रहेछन्, उनको पार्टीमा भ्रष्टाचारीलाई कुनै पनि ठाउँ रहेनछ भन्ने विश्वास पनि जनताले गरेको अवस्था देखिएको छ। यो पनि रवि लामिछानेको मत बढ्नुको अर्को एउटा कारण हुन सक्छ। त्यसैगरी रवि लामिछानेले अहिले जसरी 3वटा क्षेत्रमा उम्मेदवारहरूलाई भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको थियो, भलै 12मा रमेश खरेलको हार निश्चित भएको छ, त्यहाँ उनले नजित्ने देखिएको छ। तर डाक्टर स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1मा र स्वयं रवि लामिछाने चितवन क्षेत्र नम्बर 2मा जसरी उठाइएको थियो, यसले चाहिँ अब्बल उम्मेदवारहरूलाई प्रस्तुत गरेपछि जनताले पत्याउँछन्, जनताले मान्छन्, जनताले मत दिन्छन् भन्ने कुरा पनि पुष्टि भएको छ। यस कारण पनि जसरी यो विशेष गरी टिकट दिने कुरामा अलिकति नातावाद कृपावाद हाबी हुने गरेको देखिएको छ अरू पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कहीँ कतै त्यस्तो त देखिने होइन भन्ने प्रश्न उठिरहेका बेलामा वा त्यो शङ्का उपशङ्का भइरहेका बेलामा वा विरोधीले त्यो खालको नकारात्मक प्रचार गरिरहेका बेलामा रवि लामिछानेले जसरी सक्षम मान्छेहरूलाई टिकट दिनुभयो, यसका कारण पनि भनौँ न यो जनतामा चाहिँ राम्रो एउटा रवि लामिछानेले गर्छन् है भन्ने खालको गयो र यसभन्दा अगाडि नेपाली कङ्ग्रेसलाई भोट हालेका वा नेकपा माओवादी केन्द्रलाई भोट हालेका मानिसहरूले पनि रवि लामिछानेलाई मत दिएको जस्तो देखिन्छ। अब अर्को एउटा कारण के पनि हो भने यसपालि चाहिँ हामीले प्रतिद्वन्दी नै हेर्ने हो भने पनि त्यो चाहे डाक्टर स्वर्णिम वाग्ले भएको ठाउँमा होस्, उठेको ठाउँमा होस् वा रवि लामिछाने उठेको ठाउँमा होस्, पहिलाका भन्दा अहिलेका प्रतिद्वन्दीहरू चाहिँ कमजोर थिए। जसरी पहिला उमेश श्रेष्ठ हुनुहुन्थ्यो, कृष्ण भक्तजी हुनुहुन्थ्यो, उहाँहरूभन्दा अहिलेका उम्मेदवारहरू चाहिँ एकदमै कमजोर पनि भए। त्यो भएको हुनाले कमजोर प्रतिद्वन्दी भइसकेपछि यसले त चुनाव हारिहाल्छ भनेर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू वा नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले पनि घन्टीमा भोट हालेको हुन सक्ने देखिएको छ। अर्को एउटा महत्त्वपूर्ण विषय के पनि हो भने रवि लामिछाने गृहमन्त्री हुँदा जुन खालको सुधारको प्रयास उहाँले गर्नुभयो, जसरी छिटो छिटो काम गर्नुभयो र जनतालाई अनुभूति हुने गरी काम गर्नुभयो, यसका कारण पनि सरकारमा पुगेको खण्डमा वा सम्बन्धित ठाउँमा पुगेको खण्डमा चाहिँ रवि लामिछानेले गर्न सक्छन् वा गर्नुपर्छ भन्ने खालको अब युवाको समय हो, युवाले गर्नुपर्छ भन्ने हिसाबले पनि धेरैले रवि लामिछानेलाई भोट खसालेको देखियो। अर्को भनेको संसदमा राष्ट्रसभाका सांसदहरूले बेतिती विरुद्ध निरन्तर आवाज उठाइरहनु भएको छ। सुदर्शन, तपाईँ हामीले देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निरन्तर रूपमा हरेक जसो बैठकमा विभिन्न खालका प्रसङ्गहरू उठिरहेका छन्। त्यो चाहे जनजीविकाका कुराहरू होस्, त्यो चाहे अर्थतन्त्रका कुराहरू होस्, त्यो चाहे सेयर बजारको कुरा होस्, त्यो चाहे जनताले भोगेका समस्याका बारेमा कुरा होस्, त्यो चाहे नीति निर्माणका विषयमा कुरा होस्। राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं जो यसभन्दा अगाडि 20 सिटको पार्टी थियो, त्यो 20 सिटको पार्टीका सांसदहरूले जसरी प्रस्तुत गरिरहेका छन्, जसरी सकेसम्म नियमित रूपमा संसदमा उपस्थित भएर आफ्ना कुराहरू राखिरहेका छन्, यो कुराले पनि यो संसदीय अभ्यासमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका वा तरिका चाहिँ निकै राम्रो रहेको भन्ने जनतामा पर्यो र यसका कारण पनि धेरैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी वा रवि लामिछानेलाई दिएको भोट त हो नै, सँगसँगै अलिकति पुराना दलहरूले वा अहिलेका दलहरूले भनौँ न नेकपा एमाले, नेपाली कङ्ग्रेसले वा माओवादी केन्द्रले जे काम गरेको छ त्यो काम भएन भनेर जुन एउटा फ्रस्ट्रेसन छ जनतामा, त्यो फ्रस्ट्रेसन पोख्ने काम पनि भएको छ र यो बीचमा पनि अझ बढी फ्रस्ट्रेसन सरकारका लागि खिचातानी निरन्तर रूपमा यो सब देखिसकेपछि आजित भएका जनताले अब परिवर्तनको कुनै विकल्प छैन, अब परिवर्तन हुनुपर्छ र अब पनि परिवर्तन भएन
भएन भने हामी धेरै पछि पर्छौँ भनेर घन्टीमा भोट हालेको देखिएको छ। र अर्को कुरा भनेको चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै कारण उपनिर्वाचन यति देशव्यापी रूपमा चर्चाको विषय बन्यो। नेपाली सञ्चार माध्यमहरूमा पनि वा विशेष गरी सामाजिक सञ्जालमा पनि यो चुनावले निकै ठुलो सरगर्मी बनायो, निकै सरगर्मी भयो, चुनाव निकै तात्यो पनि। यो कारणले पनि रवि लामिछानेलाई भोट धेरै गएको हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ लगभग रवि लामिछानेको जुन खालको क्रेज थियो वा जुन खालको क्रेज छ, अब रवि लामिछानेले जित्ने नै भइसकेपछि एउटा सामान्य सेन्टिमेन्ट के पनि हुनसक्छ वा के पनि हुन्छ मतदातामा भने हारेका मान्छेलाई किन भोट दिने वा हार्ने मान्छेलाई किन भोट दिने, भोट किन खेर फाल्ने भन्ने पनि हुन्छ। र यो रवि लामिछानेले चुनाव जिति नै हाल्नुहुन्छ भन्ने हिसाबले पनि अरू पार्टीका कार्यकर्ताहरूले पनि रवि लामिछानेलाई भोट हालेको हुनसक्छ। सँगै सत्तारूढ गठबन्धनबाटै पनि असन्तुष्टिका आवाजहरू हामीले देख्न सक्छौँ। रवि लामिछानेको क्षेत्रमा पनि वा त्यो चाहे स्वर्णिम वाग्लेको क्षेत्रमा पनि, स्वर्णिम वाग्लेको क्षेत्रमा त झन् काङ्ग्रेसभित्रको गुट उपगुट छरपष्टै भएको थियो। रवि लामिछानेको क्षेत्रमा पनि अब आफ्नो उम्मेदवार नभएपछि माओवादीहरूले किन काङ्ग्रेसलाई भोट हाल्ने भन्ने खालको कुराहरू पनि थियो, समाजवादीले किन काङ्ग्रेसलाई भोट हाल्ने भन्ने कुरा पनि थियो। अब त्यो हिसाबले चाहिँ ल घन्टीलाई यसपालि भोट दिउँ, सबैतिरको माहौल त्यस्तै छ भन्ने खालको पनि भयो। र अर्को एउटा धेरै ठाउँमा चर्चा नभएको विषय के पनि हुनसक्छ भने जस्तो छोराछोरीहरू घन्टीमा भोट हाल्ने भन्छन्, अब बाबुआमाले कसरी घन्टीमा भोट नहाल्ने त, अब छोराछोरीले भने ल यसपालि घन्टीमै भोट हालिदिउँ भनेर पनि धेरैजना बुवा आमाहरूले, काका काकीहरूले, भनौँ न मामा माइजीहरूले यसरी चाहिँ घन्टीमा भोट हालेको देखिन्छ। सुदर्शन, जस्तो यो समग्र उपनिर्वाचनको माहौल हेर्दा र विशेष गरी राजसभाको जितलाई हेर्दाखेरि यसलाई चाहिँ यसरी पनि व्याख्या गर्न सकिन्छ होला कि यो चाहिँ विशेष गरी अन्य दल, पुराना दलहरूप्रति आम नागरिक, आम जनताको तिक्तताको परिणाम हो भनेर व्याख्या गर्न सकिने स्थिति हो। त्यसो भए अवश्य पनि यो जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो, यसभन्दा अगाडि सञ्चार कर्ममा रहनुभएका रवि लामिछानेले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर राजनीतिमा होमिनु भएको थियो, त्यहाँनिर तपाईँले उल्लेख गर्नुभएको यो चिज नै सबैभन्दा महत्त्वपूर्ण विषय बनेर अगाडि आएको थियो कि जनतामा एकदम ठुलो फ्रस्ट्रेसन छ। जनता, आम जनता मात्र होइन, राजनीतिक कार्यकर्ताहरू वा राजनीति कुनै एउटा पार्टी विशेषको झोला बोकेर हिँडेका मान्छेहरूमा पनि अहिले यति धेरै तिक्तता छ, यति धेरै फ्रस्ट्रेसन छ, यति धेरै उनीहरू आफ्ना नेताहरूलाई सरापिरहेका छन्, यति धेरै आफ्ना नेताहरूलाई गाली गरिरहेका छन्। अब यी भइरहेका नेताहरूबाट, अब यी भइरहेका बुढाखाडा नेताहरूबाट विकास वा परिवर्तनको सम्भावना छैन भनेर नै धेरैले घन्टीमा मतदान गरेको स्थिति छ। सुदर्शन, जस्तो पछिल्लो समय चितवन 2बाट चाहिँ एकदमै भारी मतान्तरले रवि लामिछाने विजयी भइरहँदाखेरि उहाँले मतगणना स्थलबाट नै सञ्चारकर्मीसँग एक खालको प्रतिक्रिया दिँदै उहाँले चाहिँ रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने खालको अभिव्यक्ति उहाँले दिइसक्नु भएको छ। अब यो अभिव्यक्तिहरू बाहिर आउँदाखेरि उहाँले यसरी भनिरहँदाखेरि अबको सम्भावित राजनीतिक दृश्य कस्तो देखिने अवस्था छ वा कस्तो देखिएला? यो चाहिँ तपाईँले जुन उल्लेख गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब हामी सरकारलाई दिएको पूर्ववत समर्थन फिर्ता लिन्छौँ भनेर जुन भन्नुभएको छ, यो चाहिँ जनताको माग पनि हो। किनभने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेका छन् नागरिकले, जनताले जसरी मतदान गरेका छन्, जसरी जिताएका छन्, अब यही पुर्ख्यौली तवरको राजनीति वा यही भनौँ यही पुरातनवादी राजनीति गर्ने हो भने त रवि लामिछानेलाई किन भोट दिनु र रवि लामिछानेले फरक तरिकाले गर्नुपर्छ। रवि लामिछाने अब पुराना दलका पछि लाग्नु हुँदैन, रवि लामिछाने अब प्रचण्डका पछि लाग्नु हुँदैन, अब माधव कुमार नेपालको पछि लाग्नु हुँदैन वा शेरबहादुर देउवाको पछि लाग्नु हुँदैन, बरु रवि लामिछानेले गर्न सक्छन् है भनेर वा रवि लामिछाने अब परिवर्तनका सम्भावक हुन् है भनेर मतदान दिएका जनताका लागि काम गर्नुपर्छ। र त्यसका लागि चाहिँ अहिले जुन सरकारलाई समर्थन दिएको थियो राष्ट्रपाले, त्यो समर्थन फिर्ता गर्नुपर्छ भन्ने माग चाहिँ जनताको लेभलबाट पनि उठेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी भित्रै पनि यो माग उठेको हो र स्वाभाविक हो, यसलाई अन्यथा लिनुपर्ने अवस्था केही पनि छैन। सुरुमा रवि लामिछाने स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै थियो, त्यो बेलामा सरकारलाई समर्थन दिनु स्वाभाविक पनि थियो। अब पछि चाहिँ उनले वा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता
लिएन। अब यसका पनि विभिन्न राजनैतिक दृष्टान्तहरू हुन्छन् वा राजनैतिक कोडहरू हुन्छन्। त्यो बेलासम्मको त्यो निर्णय ठिक पनि हुन सक्थ्यो, तर अब चाहिँ यसरी जानु हुँदैन है भन्ने खालको कुरा पनि छ। अर्को यसमा महत्त्वपूर्ण विषय के पनि छ भने अब यही गठबन्धनको राजनीति अगाडि बढ्न सक्छ वा बढ्नेछ भन्ने कुरामा पनि शङ्का छ। यहाँनिर अब फरक फरक खालका गठबन्धनहरूबाट सरकार चलाउनुपर्छ भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। नेकपा एमाले पटक पटक नेपाली कङ्ग्रेसलाई अब हामी दुई मिलेर सरकार चलाउँ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि समाहित गरौँ र माओवादीलाई एक्ल्याउँ भन्ने खालको प्रस्ताव पनि अलिकति घुमाउरो पाराले, अलिकति मन्द पाराले लगिरहेको छ। यो खालको सम्भावना पनि छ। सँगै अब नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर अगाडि बढ्ने वा मिलेर अगाडि बढ्नुको अर्थ सरकारमै जानुपर्छ भन्ने पनि छैन। मिलेर प्रतिपक्षमा बसेर सरकारलाई खबरदारी गर्ने ठाउँहरू पनि हुन सक्छन्। त्यसैले पनि अब रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई जुन समर्थन दिएको थियो त्यो समर्थन चाहिँ कायम राखिराख्नु पर्ने अवस्था छैन, त्यस्तो स्थिति देखिँदैन भनेर स्वयं रवि लामिछानेले पनि भन्नुभएको छ र स्थिति त्यस्तै पनि देखिन्छ। त्यो भएको हुनाले पनि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ र लिनुपर्छ भन्ने कुरामा कुनै पनि सन्देह छैन, कुनै पनि फरक मत नहुन सक्छ। सुदर्शन, जस्तो यो उपनिर्वाचनको माहौलमा रासोपाको जित, त्यसमा पनि अझ सोडिम वाग्लेको जितलाई चाहिँ कसरी हेर्न सकिन्छ? किनभने हिजोका दिनमा चाहिँ नेपाली कङ्ग्रेसमा एकदम सक्रिय रूपमा रहनु भएको र कङ्ग्रेस पार्टी परित्याग गरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभयो। हिजोका दिनमा अर्थशास्त्री, अर्थविदका रूपमा चिनिरहेका सोडिम वाग्लेलाई अब जनताले सांसदका रूपमा पाउनु र उहाँको जितलाई चाहिँ कसरी हेर्न सकिन्छ वा कसरी विश्लेषण गर्न सकिन्छ? यसमा चाहिँ विशेष गरी 3वटा कारण देख्न सकिन्छ डाक्टर स्वर्णिम वाग्लेको जितलाई लिएर। एउटा चाहिँ डाक्टर वाग्ले आफैमा एक भनौँ न अर्थशास्त्री, एक विज्ञ, एक देशलाई परिवर्तन गर्नुपर्छ भन्ने होटुटी भएको नेताका रूपमा चित्रित हुनुभएको नेता हो वा त्यो चित्रित हुनुभएको पात्र हो। त्यो भएको हुनाले पनि डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे चाहिँ देशलाई चाहिन्छ, डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे चाहिँ अर्थतन्त्रका लागि चाहिन्छ भन्ने कुरा नै थियो र यसकारण पनि त्यहाँका जनताले डाक्टर स्वर्णिम वाग्लेलाई भोट दिए। अर्को भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले जस्तै अर्को कोही पात्र उठेको भए पनि त्यहाँ जित्ने अवस्था चाहिँ रहन्थ्यो, किनभने यहाँनिर रवि लामिछानेको क्रेज वा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको क्रेज वा परिवर्तनका पक्षमा त्यहाँका युवाहरूको क्रेज बढेका कारण पनि यसले पनि थप साथ दियो डाक्टर स्वर्णिम वाग्लेलाई। यो सँगसँगै रवि लामिछानेले टिकट दिने बेलामा नै अबको अर्थमन्त्री हो डाक्टर स्वर्णिम वाग्ले। तपाईँले डाक्टर स्वर्णिम वाग्लेलाई तनहुका जनताले एउटा सांसद मात्र पठाइरहनु भएको छैन, एउटा अर्थमन्त्री पठाइरहनु भएको छ भनेर जसरी उद्घोष गर्नुभएको थियो, त्यो उद्घोषले पनि काम गरेको देखिन्छ। र सँगसँगै हामीले अघिल्ला श्रृङ्खलाहरूमा पनि भन्यौँ कि काङ्ग्रेसमा निकै ठुलो समस्या छ, विशेष गरी तनहुको विषयलाई लिएर त काङ्ग्रेसभित्र निकै गुट उपगुटहरू देखिएका थिए, गुटगत राजनीति हाबी भएको थियो। यसको चाहिँ फाइदा पनि स्वर्णिम वाग्लेलाई देखिएको छ। विशेष गरी त्यहाँका काङ्ग्रेसहरूले पनि, अधिकांश काङ्ग्रेसहरूले स्वर्णिम वाग्लेलाई नै भोट हालेको देखिएको छ। अब यो काङ्ग्रेस अच्चिनुपर्छ भन्ने एउटा आवाज पनि हो भन्ने हिसाबले पनि डाक्टर स्वर्णिम वाग्लेलाई भोट हालेको देखिन्छ। यद्यपि अब यसको फाइदा डाक्टर स्वर्णिम वाग्लेलाई भयो र यसको घाटा नेपाली कङ्ग्रेसलाई भयो। सँगसँगै अब रवि लामिछाने नै हो है, एउटा यो स्वर्णिम वाग्ले चाहिँ एउटा पात्र देखिएको हो, यो रवि लामिछाने हो, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो वा स्वतन्त्र पार्टी मात्र होइन, यो चाहिँ हामी आम जनता हौँ भनेर जुन हिसाबले जनतासम्म पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले जुन खालको एउटा माहौल बनायो, त्यो माहौलका कारण पनि डाक्टर स्वर्णिम वाग्लेको जित सम्भव भयो र एउटा निकै फराकिलो, एउटा शानदार जितका साथमा उनी संसदमा प्रवेश गर्दैछन्। सुदर्शन, जस्तो यो बीचमा चाहिँ उपनिर्वाचनको माहौलमा तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नै विकल्पका रूपमा आइरहँदाखेरि वा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब जोलाई उठाए पनि जसले जितिहाल्ने हो भन्ने खालको मनसाय आम नागरिकमा हाबी भइरहँदाखेरि 12मा चाहिँ रासोपा अलिकति कमजोर देखियो। यसका पछाडिका कारण पनि के छन् वा यसका पछाडिका कारणलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
यसमा चाहिँ दुईवटा कुराले भूमिका खेलेको छ सुदर्शन। जस्तो एउटा चाहिँ बारामा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार उठाउनका लागि अलिकति तयारी अरू क्षेत्रमा भन्दा अलिकति कम गरेको हो कि भन्ने खालको चर्चा यसअघि पनि भएको थियो। आफैमा त्यो भनौँ न मधेसवादी दलहरूको दबदबा भएको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जितिहाल्छ भन्न सक्ने अवस्था थिएन। अर्को प्रसङ्ग के पनि हो भने जसरी रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि जसरी रमेश खरेललाई पार्टी प्रवेश गराइयो, त्यो बेलामा पनि कुरा के उठेको थियो भने उनकै नेतृत्वमा रहेको राष्ट्रिय सुशासन पार्टी अब के हुन्छ भन्ने कुरा स्पष्ट थिएन, अहिले पनि छैन। र उनी स्वयं पनि भनौँ न यस अगाडि चुनाव हारिसकेका व्यक्ति थिए। अब यसभन्दा अगाडि चुनाव हारिसकेका व्यक्तिलाई फेरि किन जिताउने भन्ने खालको तर्क पनि जनतामा देखियो। अर्को कुरा भनेको चाहिँ जहाँनिर बारा क्षेत्रमा जसरी रमेश खरेल उठ्नु भएको छ, त्यो बारा क्षेत्रमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जड वा त्यो खालको माहौल चाहिँ अलि नबनिसकेको अवस्था भएका कारणले पनि रमेश खरेलले हार बेहोर्नु पर्यो। यद्यपि परिवर्तन एकै रातमा आउन सक्ने कुरा पनि होइन, एकैपटक आउन सक्ने कुरा पनि होइन। बिस्तारै यो चिजबिजहरू चाहिँ सुध्रिँदै जानेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि बताइरहनु भएको छ। रमेश खरेलको हार चाहिँ लगभग राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि अब भन्नलाई त चुनावमा उठिसकेपछि 1/3 भन्नै पर्यो, तर 1/2 चाहिँ हामीले ल्याउँछौँ, बारामा चाहिँ हामी कन्फिडेन्ट छैनौँ भनेर उहाँहरूले पनि आन्तरिक रूपमा भनिरहनु भएको थियो। यो पनि अनुमानित आँकडा नै हो, यसमा अन्यथा हुनुपर्ने वा बिग सरप्राइज भयो ओहो रमेश खरेलले हार्नुभयो भन्न सक्ने अवस्था चाहिँ होइन सुदर्शन। जस्तो यो बिचमा चाहिँ विभिन्न राजनीतिक घटनाक्रमलाई कुरा गर्ने हो वा विश्लेषण गर्ने हो, उपनिर्वाचनकै हामी विश्लेषणमै छौँ, निर्वाचन विश्लेषणमा। र यो बिचमा चाहिँ जस्तो पछिल्लो समय नेपाली कङ्ग्रेसका 2 महामन्त्री गगन थापा र त्यसै गरी विश्वप्रकाश शर्मालाई पनि नैतिक राजनीतिको दबाब आइरहेको छ भन्ने कुरा पनि बाहिर आइरहेका छन्। यो विषयमा चाहिँ के छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ वा के देखिएको छ? तपाईले उठाउनु भएको प्रश्न चाहिँ अब नैतिकताका आधारमा उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने जुन कुरा उठिरहेको थियो योसँग सम्बन्धित हुनुपर्छ। अहिले चाहिँ जसरी तनहुमा र चितवनमा गगन थापा र विश्वप्रकाश शर्मालाई खटाइएको थियो, यो बिचमा गगन थापा र विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा केही अभिव्यक्ति पनि दिनुभयो, यसकारण पनि उहाँहरू अलि विवादित हुनुभएको थियो र अब चाहिँ नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने प्रश्न चाहिँ स्वाभाविक हो। यो चुनावमा आफूले लिएको जिम्मेवारी पुरा गर्न नसकेपछि कसैले राजीनामा माग्नु, कसैले नैतिकता देखाउनुपर्छ भन्नु यो पनि अस्वाभाविक चाहिँ होइन। तर अब माहौल नै राष्ट्रिय स्वतन्त्र पार्टीमा बनिसकेपछि त्यो काङ्ग्रेसले बिचरा के गरून् भन्ने खालको तर्क पनि तर्कसङ्गत हुनसक्छ। त्यो भएको कारणले पनि अब गगन थापा स्वयं आफैमा पनि राम्रो नेता हो, गगन विश्वप्रकाश पनि स्वयं आफैमा राम्रो नेता हो, तर कतै न कतै जनताको एउटा ट्रेन्ड, जनताको एउटा फ्लो राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको क्रेजलाई अलिकति अवमूल्यन गरेको कारण पनि उहाँहरू यो बिचमा अलि बढी विवादित हुनुभयो भन्न सकिन्छ। अब राजीनामा मागिएको छ, तर यति सहज तरिकाले उहाँहरूले राजीनामा दिनुहुन्छ भन्ने पनि छैन, राजीनामा दिनै पर्छ भन्ने पनि छैन। अब यो अलिकति नैतिकताको विषय प्रसङ्ग उठेको पनि हो। अब यसलाई उहाँहरूले कसरी हेर्नुहुन्छ वा कसरी अगाडि बढ्नुहुन्छ त्यो पनि हेर्न बाँकी नै छ सुदर्शन। जस्तो यो अन्तिम प्रश्न, जस्तो अहिले नै यो प्रश्न गर्दा वा यो विषयमा विश्लेषण वा चर्चा गर्दाखेरि अलि हतारो पनि हुनसक्छ र पनि अहिले के चर्चा चलिरहेको छ भने जस्तो अहिलेको उपनिर्वाचनको माहौल र रासोपाको जितलाई हेर्ने हो भने चाहिँ आगामी 2084 को निर्वाचनमा चाहिँ देशै नै घण्टीमय हुने अथवा रासोपामय हुने भन्ने चर्चा पनि एउटा चलिरहेको छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? यद्यपि यो चर्चा गर्न वा विश्लेषण गर्न अलि हतारो होला। विश्लेषण गर्न अलिकति तपाईँले भने जस्तै हतारो नै होला, तर के चाहिँ कुरा सत्य हो भने अब पनि नेपाली कङ्ग्रेस सुध्रिएन भने, अब पनि नेकपा एमाले सुध्रिएन भने, अब पनि माओवादी केन्द्र सुध्रिएन भने, अब पनि जुन खालको गुटगत राजनीति हाबी रहिरहने हो भने, अब पनि युवालाई चान्स नदिने हो भने, अब पनि चाहिँ भनौँ न कसलाई कहाँ नियुक्ति गर्ने भन्दा पनि जनताको पक्षमा काम नगर्ने हो भने,
अझै पनि यो स्वार्थ केन्द्रित राजनीति वा सत्ता केन्द्रित राजनीतिमा चाहिँ अल्मलिने हो भने चाहिँ निस्सन्देह अबको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ठुलो मत भार लिएर जनमत लिएर संसदमा प्रवेश गर्ने वा सरकारमा आउने कुरामा चाहिँ कुनै पनि शङ्का छैन। यसलाई विश्लेषणको हतारो भन्ने तर्क पनि हुनसक्छ, किनभने हामी भर्खर 80 सालमा छौँ। तर समय भनेको हेर्नुहोस्, केही समय पछाडि नै अबको निर्वाचन आइ नै हाल्छ। त्यो हिसाबले पनि अब दलहरू सच्चिनुपर्छ कि दलहरूसँग अब मात्र दुईटा विकल्प छ, कि दलहरू सच्चिनुपर्छ कि दलहरू सकिनुपर्छ वा सकिन्छन्। सकिनुभन्दा अगाडि सच्चिनु नै सबैका लागि राम्रो हुन सक्छ। सुदर्शन, हस्, धन्यवाद सुरजी विशेष संवादका लागि। हस्, धन्यवाद। भर्खरै मात्र हामीले निर्वाचन विश्लेषण एउटा संवाद गऱ्यौँ। सुरज प्याकुरेल हुनुहुन्थ्यो सहकर्मी, उहाँसँग चाहिँ विशेष रूपमा पछिल्लो समय देशव्यापी रूपमा देखिएको यो उपनिर्वाचनको माहौल, रासोपाको जित, त्यसैमाथि पनि अझ तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाको यो एकदमै ठुलो मतान्तरले चाहिँ लिएको जितको पछिल्लो अवस्थाको विषयमा र यसले समग्र भावी दिनमा चाहिँ पार्ने प्रभाव र राजनीतिक परिदृश्यका विषयमा हामीले संवाद गरेका छौँ। हामी निरन्तर रूपमा चाहिँ यो उपनिर्वाचन विशेष संवादलाई अगाडि बढाउनेछौँ। निरन्तर रूपमा चाहिँ तपाईँहरू माझमा लेटेस्ट अपडेट र पलपलको खबरहरू लिएर आउने नै छौँ। तनहुँ क्षेत्र नम्बर 1 बाट भारी मतान्तरका साथ विजयी हुनु भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेदवार डाक्टर सोडिम वाग्लेज्यूलाई हार्दिक बधाई। संसद यात्राको तपाईँको अबको अध्याय नेपालको सङ्कटोन्मुख अर्थतन्त्रका लागि अमृत साबित होस्। तपाईँको विज्ञताले परिवर्तन र आर्थिक समृद्धिको महसुस हुने कार्यमा टेवा पुर्याओस्। असीम बधाई र शुभकामना। अर्थसरोकार.com परिवार, हार्दिक बधाई। चितवन क्षेत्र नम्बर 2 बाट भारी मतान्तरका साथ विजयी हुनु भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेदवार रवि लामिछानेज्यूलाई हार्दिक बधाई। संसद यात्राको तपाईँको अबको अध्याय जनमैत्री कार्य, जनताका पक्षमा नीति निर्माण र जनताले खोजेको परिवर्तनका पक्षमा होस्। असीम बधाई र शुभकामना। अर्थ सरोकार परिवार।